यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बिहानै राजधानीमा शक्तिशाली बम विस्फोट, 12 जनाको मृत्यु, 15 जना घाइते, मृत्युको संख्या अझै बढ्न सक्ने। जसपामा अझै पनि दुई धार, यादव पक्षलाई नबोलाई संसदीय दलको नेतामा महत्त्व चयन। नक्कली क्रान्तिकारीले जनतालाई भरमा पार्न खोजे प्रधानमन्त्री ओली। माधव खनाल पक्षले भन्यो, जेठ 2 कै आसपासमा सहमति खोजौं। बहादुर देउवाद्वारा कोरोना नियन्त्रणका लागि सहयोग गर्न मित्र राष्ट्रहरूलाई अपील। कोरोना लहरका कारण रोकिएको एसई परीक्षाबारे चाँडै निर्णय हुन्छ, शिक्षा मन्त्री पोखरेल। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै, पछिल्लो 24 घण्टामा मात्रै 203 जनाको मृत्यु, 8520 जनामा संक्रमण। र लकडाउन बारे आयो बिहानै ठूलो खबर, कहिलेबाट खुल्दैछ त लकडाउन, पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले पछिल्लो समयको नेपालको राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। जनता समाजवादी पार्टी जसपाको एक खेमाले उपेन्द्र यादव पक्षलाई नबोली नेता राजेन्द्र महतोलाई संसदीय दलका नेता चयन गरेको छ। अध्यक्ष महन्त ठाकुर पक्षले बिहीबारै भक्तपुर स्थित एक होटलमा महतोलाई दलको नेता चयन गरेको एक नेताले बताएका छन्। ती नेताले होटलको उक्त भेलामा 18 सांसद सहभागी भएको पनि जानकारी दिएका छन्। यादव पक्षले भने महतोलाई नेता चयन गरेको बारेमा अनभिज्ञता जनाएको छ। संसदीय दलको विधान हुने र त्यो विधान केन्द्रीय कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने व्यवस्था रहेको यादव पक्षको भनाइ छ। जसपा संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई र अर्का अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने पक्षमा थिए। ठाकुर र महतो भने प्रधानमन्त्री ओलीका पक्षमा उभिएका हुन्। उनीहरूकै सहयोगका कारण ओली पुनः प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। एमालेको माधव कुमार नेपाल पक्ष र जसपाको ठाकुर र महतो पक्षले साथ नदिएपछि बिहीबार कांग्रेस र माओवादी केन्द्र संयुक्त सरकार गठनका लागि बहुमत जुटाउन असफल भएको थियो। त्यसपछि सबैभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री ओली पुनः नियुक्ति भएका थिए। ठाकुर र महतोलाई यस सरकारमा आउन आग्रह समेत गरेका थिए। डा भट्टराई र यादव पक्षका सांसदले हालै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा विपक्षमा मत दिएका थिए। ठाकुर र महतो पक्षका सांसद भने तटस्थ बसेका थिए। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोभिड-19 को महामारीका कारण स्थगन भएको सम्मत 2077 को माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को ढाँचाबारे चाँडै टुङ्गोमा पुग्ने बताएका छन्। गत वर्ष सम्बन्धित विद्यालयले आन्तरिक मूल्याङ्कन गराई प्रमाणीकरण गरिएको थियो। मन्त्री श्रेष्ठले शुक्रबार सिंहदरबार स्थित कार्यकक्षमा पद बहालीपछि निर्देशन दिँदै महामारी रोकथाममा शिक्षा क्षेत्रले गर्न सक्ने सहयोगका विषयमा पनि चाँडै छलफल गरिने बताएका छन्। मन्त्री श्रेष्ठले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी को सन् 2021-2025 को 5 वर्षे रणनीति सम्बन्धी अध्ययन गर्न कार्यदल बनाउने विषयको फाइलमा हस्ताक्षर गरी बहाली गरेका हुन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। पछिल्लो 24 घण्टामा देशभर 8467 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार 20948 पीसीआर परीक्षणबाट 8467 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,39,658 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6135 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। योसँगै नेपालमा कोरोना संक्रमणलाई जितेर डिस्चार्ज हुनेको संख्या 3,27,653 पुगेको छ। त्यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,07,336 पुगेको र क्वारेन्टाइनमा 516 जना रहेको पनि मन्त्रालयले जानकारी दिएको हो।
त्यसैगरी कोरोना भाइरस संक्रमणबाट थप 203 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार नेपाली सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेको शवसहित 203 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म ज्यान गुमाउनेको सङ्ख्या 4669 पुगेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले झलनाथ खनाल र माधव नेपाल पक्षले सत्य, लोकतन्त्र र संविधानको पक्षमा सङ्घर्ष गर्ने आश आफूलाई रहेको बताएका छन्। खनाल नेपाल समूहसँग फेरि भेट हुने पनि दाहालको भनाइ छ। कोरोना भाइरस विरुद्धको खोप लगाएर संसद भवनबाट बाहिरिएपछि शुक्रबार दाहालले भने, म आशा गर्छु उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा सङ्घर्ष गरी अगाडि बढ्नुहुनेछ र हाम्रो एक ठाउँ फेरि पनि भेट हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर माधव कुमार नेपालले विकल्पमा सरकार गठनका क्रममा लागेकाहरूलाई धोका दिएको रूपमा आफूले नलिएको दाहालको भनाइ थियो। त्यसैलाई लिएर उनले अझै पनि आफूहरूको भेट हुने भन्ने अभिव्यक्ति दिएका हुन्। अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्। उहाँहरू आफू पनि संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षरत नै हुनु भएकाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। मुलुकको आगामी राजनीति चुनौतीपूर्ण रहेको दाहालको भनाइ छ। संविधान र लोकतन्त्रको रक्षाको निम्ति आफूहरू अघि बढ्ने उनले बताएका छन्। संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो सङ्घर्ष जारी रहन्छ। प्रतिपक्षको हैसियतले गलत कामको आलोचना हुन्छ। जनतालाई राहत दिने र संविधान र राष्ट्रको बचावको पक्षमा हामी निरन्तर सङ्घर्षमा हुन्छौँ उनले भनेका छन्। संवैधानिक तौरबाट हुने निर्वाचनका लागि माओवादी तयार रहे पनि असंवैधानिक ढङ्गबाट हुने निर्वाचनको विरोध गरिने दाहालले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को दुःखद घटनातर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित एक मस्जिदमा शुक्रबार भएको बम हमलामा कम्तीमा 12 जना मारिएका छन्, अरू 15 जना घाइते छन्। प्रहरीका अनुसार मृतकको सङ्ख्या अझै बढ्न सक्ने जनाएको छ। शुक्रबारको प्रार्थनाको क्रममा हमला भएको हो। काबुल प्रान्तको साकर दराह जिल्लामा यस्तो विस्फोट भएको बताइएको छ। सशस्त्र समूह तालिबानले मुस्लिम पर्व ईद अल फित्रको अवसरमा 3 दिने युद्ध विराम घोषणा गरेको अवधिमै यो हमला भएको थियो। अमेरिकाले अफगानिस्तानमा बाँकी रहेका 2500 सेनालाई मई महिनाको 1 देखि फिर्ता लैजान थालेपछि पछिल्ला केही सातदेखि नै हिंसात्मक हमला बढ्न थालेका छन्। गत साता मात्रै छात्राहरूको एक स्कुललाई लक्षित गर्दै भएका विस्फोटमा 50 जनाभन्दा धेरै मारिएका थिए। मृत्युहरूमा धेरैजसो स्कुले छात्र समेत रहेको स्रोतले बताएको छ।